हेलो नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानल केडिस अफ नेटवर्कमा। आज मैले तपाईलाई चाहिँ अस्ट्रेलियाको सिजनल भिसाको बारेमा जानकारी लिएर उपस्थित भएको छु। हो, अस्ट्रेलियामा सिजनल भिसा खुले पनि नेपालीहरुको लागि भने चाहिँ अझैसम्म खुलिसकेको चाहिँ छैन र पछिल्लो समय युके को सिजनल भिसा बन्द भइसकेपछि बिचौलियाहरु दलालहरुले चाहिँ अस्ट्रेलियामा खुलेको छ, अस्ट्रेलियामा लैदिन्छौं भनेर चाहिँ अलिकति विज्ञापनहरु गरिरहेका छन् र केही मान्छेहरु लागेका पनि हुन सक्छन् हैन। तपाईहरु पनि परेको हुन सक्नुहुन्छ। नबुझ्नु होला, नझुक्किनु होला। अहिलेसम्म चाहिँ हो अस्ट्रेलियाले सिजनल भिसामा लगे पनि नेपालीलाई भने चाहिँ लगेको छैन। रिसेन्टली मोदी सरकारले भारतीय नागरिकहरुलाई चाहिँ वर्किङ होलिडेज भिसामा चाहिँ आउन पाउने व्यवस्था गरेको छ। त्यस्तो भिसामा साउथ एसियाबाट मलेसिया, कम्बोडिया हैन, इन्डोनेसिया जस्ता देशहरुबाट चाहिँ कामदारहरु त्यहाँ जान पाउँछन्। यसभन्दा पहिला चाहिँ यो भिसा युरोपियनहरुलाई मात्रै थियो। यो भिसा यसभन्दा पहिला चाहिँ युरोपियन, साउथ अमेरिकनहरुलाई मात्र थियो। यसपालि मोदी सरकारले चाहिँ इन्डियनहरुलाई पनि गरेको छ र एसियन कन्ट्रीहरुबाट चाहिँ तपाईलाई मैले भनिसके मलेसिया, इन्डोनेसिया हैन लगायतका देशहरु जान पाए पनि तपाई हामी नेपालीलाई भने जान यो सुविधा दिएको छैन। र तपाईको अस्ट्रेलियामा तपाईको वर्किङ भिसा भनेर चाहिँ 488 टीएसएस भन्ने छ र त्यस्तै अर्को ईएनएस 186 भन्ने रहेको छ। भनेको तिनीहरुको त्यहाँको कोड हो, अनि भिसाको कोड जस्तै हामी यूएस को लागि B1 B2 यसरी फर्म भरे जस्तै त्यहाँ त्यस्तै किसिमको क्याटेगोरी राखेको छ। र त्यो बाहेक चाहिँ अर्को भनेको 484 भन्ने छ, जुन भनेको स्किल म्यान पावरको लागि मात्रै हो। यसले गर्दा तपाईहरु कोही पनि नझुक्किनु होला। सिजनल भिसाको लागि अस्ट्रेलियाले नेपाली कामदार लगेको छैन र मैले तपाईलाई अगाडि भने जस्तै जुन किसिमका सुविधाहरु छन् जो अस्ट्रेलियामा छन् त्यसको लागि नै हो। हामीले त्यहीबाट गर्न परिन्छ। त्यही स्टुडेन्ट भएर गएकाहरुले चाहिँ गर्न पाउने छन् र नेपालीलाई डाइरेक्ट चाहिँ वर्किङ भिसा नै भनेर चाहिँ अस्ट्रेलियाले दिइसकेको अवस्था चाहिँ छैन। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।